नमस्कार बा नमस्कार म यार के बाजे आइसके कार्यक्रम कुरा खेती लिएर कार्यक्रम कुरा खेती आउँछ मात्र न्यूज नेपाल टेलिभिजन मा हरेक हप्ताको शनिबार साँझ 7 बजे 7 बजे चाहिँ छुट्टीको दिन हैन यो छुट्टीको दिन चाहिँ कार्यक्रम कुरा खेती आउने गर्दछ हैन धेरै दर्शकबिनहरु चाहिँ टिभी नजिक नजिक बसिरहनु भएको छ हैन बाजेले के कुराकानी गर्छ भनेर हैन ल कुराकानी चाहिँ आज रमाइलो हुन्छ हैन एक जना हुनुहुन्छ मणिराज काफले गीतकार हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ हैन अर्को हुनुहुन्छ नेपाली कथानक चलचित्र मन्त्रका चाहिँ प्रोड्युसर सुरेश कार्की बाबु उहाँहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु ल कुराकानी हेरौँ है त यतिखेर बाबुलाई स्वागत छ है स्वागत छ कार्यक्रम कुरा खेतीमा बाजे नमस्कार छ जुन कार्यक्रममा बोलाउनु भयो आज त्यसको लागि धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु ल हाम्रो सुरेश नातिलाई नै कार्यक्रम कुरा खेतीमा चाहिँ स्वागत छ है स्वागत छ बाजी म सुरेश कार्की हजुरहरूलाई चाहिँ स्वागत ल ठिक छ के गर्ने रमाइलो मान्छे हुनुहुन्छ होइन अनि हाम्रो मणिराज नाति यसो चाहिँ आफ्नो जन्मस्थानको बारेमा पनि यसो जानकारी गराइदिउँ न दर्शकवृन्दहरूलाई के गर्नु म चाहिँ मेरो जन्म चाहिँ काभ्रे जिल्लाको मन्नन्देवपुर नगरपालिका वडा नम्बर 5 जन्म भएको हो मेरो र म बच्चै बेलामा 3 महिनाको उमेरमा बुवाले मलाई काठमाडौँ ल्याउनुभयो अहिले म हाल कागेश्वरी मनहरा वडा नम्बर 6 कागेश्वरी मनहरा वडा नम्बर 6 बस्छु म मूलपानी भन्छ त्यो ठाउँलाई र मेरो जन्म नै यहीँ भएको भन्दा हुन्छ म 3 महिनाको उमेरमा मलाई मेरै एउटा रोगको कारणले मलाई उपचार गर्न ल्याएको क्रममा काठमाडौँमै सेटल भइयो बुवाले काठमाडौँमै राख्नुभयो यो रोगी मरो अब काम गर्न सक्दैन यसले कुरा गरेरै कुरा खेती गरेरै खानुपर्छ भनेर बाउले मलाई काठमाडौँमै राखे अनि त्यहाँबाट र अहिले चाहिँ सामान्य कलाकारिता गीत सीत गाउँछु यस लेख्छु विभिन्न विज्ञापनहरूमा गर्छु अहिले हाम्रै मन्त्र चलचित्रको हामी चाहिँ प्रचार प्रसारमा हामी जुटिरहेका छौँ वैशाख 16 गतिबाट लाग्दैछ यो चलचित्र दाजुभाइ हामी कसिएका छौँ अहिले यसै विषयलाई लिएर ल ठिक छ यो मन्त्र चलचित्रको बारेमा पनि कुराकानी त हामी गर्छौँ नै होइन हाम्रो सुरेश बाबुको बारेमा पनि यसो चाहिँ जानकारी गराइदिउँ न बा हजुर म चाहिँ यही मूलपानी यो कागेश्वरी मनहरा वडा नम्बर 6 मेरो जन्म हो हाम्रो एउटै वडा 6 नम्बर वडा ए ल ठिक छ आज दुईजना हुनुहुन्छ हाम्रो चाहिँ अतिथि अब उहाँहरू चाहिँ कागेश्वरी मनहरा वडा नम्बर 6 चाहिँ बस्नुहुन्छ भनेर भन्नुभएको छ होइन अब दर्शकवृन्दलाई जानकारी त गराउनै पऱ्यो बुढो मान्छे के यो त्यही छ भा यो त्यही छ कुराकानीलाई नै जोड्न चाहन्छु अनि मुन्ना नाति यसो चाहिँ अब खै बाजेलाई केही छैन कोसेली सोसेली ल्याइदिएको अब कोसेली अघि एउटा भएको कोसेली बाहिरै दिइहालेँ अब स्टुडियो सेटमा पनि दिनुपर्छ भने भए त दुइटा लिएर आउँथेँ नि त एउटा मात्र दिएँ मैले कोसेली अब एउटा कोसेली चाहिँ म के दिन्छु भनेदेखि हाक्का हाकीको टाइटल गीत गाएको थिएँ मैले त्यो कोसेली चाहिँ सुनाएर म हजुरलाई चाहिँ खुसी पार्छु है त ल भइहाल्छ सुनाउन त पेट जहिले जहिले कहिले हुन्न टम्मा झुटो सपना फल्छ जहिले जहिले लटरम्मा साग सिस्नु खोले फाँडोले जीवन धान्न गाह्रो भयो मिठो मसिनो खाने रहर सपना हुने भयो गरी खाए रिस गर्छन् मागी खाए जलन आफन्तले आफन्तकै खुट्टा तान्ने चलन विकृतिको छिरफार गर्ने अब पक्का पक्की साँचो के हो झुटो के हो बोलौँ हाक्का हाकी ए बोलौँ हाक्का हाकी ए बोलौँ हाक्का हाकी ओहो लुकाउने कुरा हुँदैन नि बोल्नुपर्छ हाक्का हाकी नै बोल्नुपर्छ होइन त मुनाम नाति एकदमै हाक्का हाकी बोल्नुपर्छ अब बेला नि छ अहिले यो सरगर्मी पनि चढिरहेको छ अब चुनावको माहौल भनिरहेको छन् मान्छेले अब विश्व नै अब युद्धमा जालाहतो छ यो विश्व नै तातिरहेको बेला छ बाजे अब यो बेलामा चाहिँ सबैलाई शान्तिमा लैजानलाई सबैलाई चाहिँ समस्याबाट हल खोज्नलाई सबैलाई चाहिँ निष्कर्षमा ल्याउनु त तपाईँहरू बाजेले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ बाजे यो त अब हामी त जहिले पनि देशलाई चाहिँ अब चाहिँ उज्यालो बाटोमा लैजानलाई चाहिँ आम तत्पर छौँ नि के गर्नु अलिकति हाम्रा नेता जिउ नाति नातिनाहरूले अलिकति देशलाई चाहिँ ध्यान दिनुहुन्न उयो कमनतिर मात्रै लाग्नुहुन्छ र पदपित पर्छ त बुढो मान्छेलाई होइन त त्यही त अब नातिहरू जम्मै कमाउन भ्रष्टाचार गर्न सबै चाहिँ खालि चाहिँ झुटा कुरा बोल्न लागेपछि यो देश चाहिँ कसले हेर्ने भन्नु न त्यही त कसले हेर्ने भने सबै विदेश पलायन भएर त भएन नि भएन भएन हाम्रो कला संस्कृति जम्मै विदेशीले चाहिँ गरेर चाहिँ हाम्रो खोइ भोलि पर्छ यहाँ हामीले हाम्रा कल्चर हाम्रो चाहिँ यत्र नाच हाम्रा यत्र भाषा हाम्रो यत्रो चाहिँ वेशभूषाहरू कहाँ जाने भए भन्नुहोस् न
मलाई त्यसैको चिन्ता लाग्छ. अबका नातिहरूले श्राद्ध गर्न छोड्लान जस्ता छन् अथवा चाहिँ आफ्नो कल्चर चाहिँ गर्न छोड्लान जस्ता छन् आफ्नो चाहिँ परम्परा चाहिँ नाचहरू नाच्न छोड्लान जस्ता छन् अब यिनीहरूलाई बचाउनलाई चाहिँ बाजेले चाहिँ ठुलो भूमिका खेल्नु पऱ्यो है भाइ. म एकदम ठुलो भूमिका खेल्छु. अब कुरा खेतीबाट चाहिँ यो कुराहरू पनि गर्दै जानेछु होइन. अब कुरा लामो हुन्छ, गीत गाएकै बेला चाहिँ भन्नुपर्ने थियो होइन. यो हाका हाकीको गीत त धेरै सुनेको हेरेको पनि हो, नाचिले पो त सुअवसर पाएँ मैले. 92-93 भागसम्म मैले खेलेँ पनि. टुल्की एफएम याउ काका भन्न समाचारी आदान प्रदान गर्ने एउटा रोल थियो मेरो. साथीभाइहरूकै एउटा चाहिँ हौसलाले गर्दाखेरि हामीले त्यो एउटा कार्यक्रमलाई पनि हामीले नै मध्यस्थ गरेर जोडेर लग्यौँ. काकीलाई दमन सर, हाम्रो राम सर, प्रोड्युसरहरूलाई भेटाउने काम पनि मैबाट भएको थियो, संयोजन गराउने. र अहिले कन्टिन्यू गइरहेको छ, तर रिपिट भइरहेको छ. अहिले नयाँ सुटिङहरू भएको छैन काकीको. अब भोलिका दिनमा सबै कार्यक्रमहरूमा पनि देख्न सक्नुहुन्छ दर्शकहरूले. ल ठिक छ, अब अहिले हाकाहाकी चाहिँ रिपिट हेरिरहनु. अब दर्शकबिनहरूले मन पराएकै हो हाकाहाकी पनि होइन. अब हाम्रो मणिराम बाबु नातिसँग मात्र कुराकानी गर्दा हाम्रो फेरि सुरेश नाति दिसाउने होला. मलाई त बाजेले सम्झेन, केही कुरा पनि गरेन भनेर चाहिँ मनमा यसो त कुरा खेलाइरह्यो होला होइन. सुरेश बाबुसँग पनि कुराकानी गर्छु होइन. अनि सुरेश बाबु, अब यो मन्त्र होइन त, नेपाली कथानक चलचित्र मन्त्र, अनि कहिले चाहिँ यो अधिराज्यभर चाहिँ प्रदर्शन भएर दर्शकवृन्दहरूलाई चाहिँ यसो चाहिँ हेर्ने चाहना इच्छा चाहिँ पुरा गरिदिने त अब? यो चाहिँ वैशाख 16 एकदम नेपाल अधिराज्यभरि हाम्रो नेपाली दर्शकहरूले हेर्न पाउनुहुन्छ. वैशाख 16 चाहिँ चल्दैछ चिनी महादेव. कुराकानी बाजेलाई, हाम्रो 8 चाहिँ यो ट्रेजरको चाहिँ एउटा विमोचन हुँदैछ, हाम्रो प्रिमियर सो हुँदैछ सिटी सेन्टरमा 8 होइन. 8 सबै चाहिँ सुन्नुहुने दर्शकहरूले भ्याएसम्म सिटी सेन्टरमा आएर हाम्रो चाहिँ ट्रेजरहरू हेरिदिने होला. ल है दर्शकबिन्दुहरू, यो मन्त्र फिल्मको चाहिँ ट्रेजर पनि यसो चाहिँ 8 होइन त भाउ, 8 र सिटी सेन्टरमा होइन. त्यसै गरी फिल्म चाहिँ वैशाखको चाहिँ 16 हजुरहरूकै नजिकका सिनेमा हलहरूमा चाहिँ प्रदर्शन हुँदैछ. हेर्नै पर्छ है दर्शकबिन, यो त मलाई पनि हेरौँ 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 जस्तो लागेको छ. किनभने अब किनभने मलाई थाहा छ त्यो कुरा, फेरि पनि पछि भन्छु होइन. अब यतैतिर जाउँ न, कस्तो रमाइलो भइरहेको छ यतातिर कुराकानी गर्न. अनि मुन्ना बाबु, बाबु त धेरै ट्यालेन्ट है. म ट्यालेन्ट होइन, हजुरहरूले आशीर्वाद गरेर अब जस कोसिस गर्दैछु. अब गीत पनि सिर्जना गर्नुहुन्छ होइन. एउटा त्यो छ नि कागेश्वरी मनोराको बारेमा चाहिँ गीत लेख्नु भएको छ नि, कागेश्वरी भन्ने के के जातिबाट मान्छे त्यति आउँदैन होइन. यसो त्यो बारे जानकारी गराएर चाहिँ सुनाइदिनु पऱ्यो दर्शकवृन्दहरूलाई. पहिला गीतै सुनाउँछु म. स्वच्छ सफा हरा भरा हाम्रो कागेश्वरी मनोहरा, कागेश्वरी मेलामा जाउँ मनोहरा, सुन्दर छ ठाउँ, गागल फेकी सात घाटेको छमछम बग्ने खोला, हाम्रो नगर हाम्रो नगर घुम्न आउनु होला, साधु सन्त महन्तले भजन कीर्तन गर्छन्, मन्दिरका आँखी झ्यालमा कला कौशल भर्छन्, कागेश्वरी मेलामा जाउँ मनोहरा, सुन्दर छ ठाउँ. 3 छ गीत, लामो हुन्छ, मैले यतिमै तोडेँ छोडेँ. मैले यो गीतको विषयमा के भन्न चाहन्छु भनेदेखि, अब हतार हतारमा यो गीतको चाहिँ एउटा गीत बनाउनलाई पर्यो. हाम्रो मेयर साहबको, कृष्णरी थापा आदरणीय मेयर साहब, उहाँले मलाई जानकारी गराउनु भयो र मैले यो शब्दहरू आफैले चयन गरेँ. अब अहिले त कम्पिटिसन नै गरेर एउटा शब्द आएको छ नगरपालिका गान भनेर, त्यो बेलामा नगरपालिका गानको चाहिँ चयन भएर आइसकेको थिएन. अब यसलाई पनि सङ्गीत फेरि चाहिँ चाँडै गरेर यो गानलाई ल्याइन्छ. तर यो बेला चाहिँ म आफैले आफ्नै पाराको शब्द बनाएँ, आफ्नै पाराको सङ्गीत गरेँ मैले. अब जस्तो भए पनि तपाईँहरूले माया गरिदिनु भएको छ, अब मेरो पहिलो प्रयास थियो यो होइन. अब आगामी दिनमा फेरि नगरपालिका गीतहरू लिएर आउनेछु. ल ठिक छ, अब यो गीत साह्रै सुन्न मन लागेको थियो. आज प्रत्यक्ष हाम्रो चाहिँ मणिराम नाति सर चाहिँ भेटेर सुन्न पाएँ, साह्रै कान पनि पवित्र भएको छ होइन. यसको लागि धेरै धेरै धन्यवाद हाम्रो बाबुलाई है.
अब बाबु उता नि यसो कुराकानी जोडौँ न हैन किनभने मन्त्रको बारेमा जोडौँ कुराकानी गर्नु पर्छ कार्यक्रममा अब मन्त्र बैशाख 16 गतेबाट चाहिँ देशभरि चाहिँ आउँदै छ हैन अनि बाबु यो मन्त्र चलचित्रमा चाहिँ कोकोले चाहिँ यसो चाहिँ हाँसेका छन् नाचेका छन् कुराकानी गरेका छन् यसो चाहिँ कलाकारको बारेमा यसो जानकारी गराइदिउँ न हाम्रो दर्शकवृन्दलाई हजुर हाम्रो यहाँ चाहिँ मुख्य भूमिका भनेको सौगात मल्ल जीको छ ए सौगात मल्ल लुटको ओहो लुटको बाफ्रे कस्तो त लुटको बाबु त मन्त्रमा आएपछि हेर्न त मलाई मन परिहाल्छन् बा अनि त्यस पछाडि हाम्रो हैट हुनुहुन्छ बुद्धि हैट ओहो अनि हाम्रो दियापुन हुनुहुन्छ नायिका एकदमै राम्रो उहाँको अर्को के चलचित्र थियो रे बाबु वीर विक्रम हो हाम्रो मन्त्रमा खेल्दै हुनुहुन्छ उहाँले पनि ल यस्तो लोकप्रिय कलाकारहरू खेल्दै हुनुहुन्छ फेरि यसको कथावस्तु फेरि अरू फिल्महरूमा जस्तो चाहिँ कुनै गाउँको सहरमा पुग्ने फाइट खेल्ने अनि दुनियाँ गर्ने हिरोइनलाई बचाउने भन्ने त्यो टाइपको एकदम टिपिकल कल्चरल बेसमा यो चाहिँ हिमालय चाहिँ एउटा पारी हिमाल पारीको गाउँको एउटा कथा विषयवस्तु छ यो अत्यन्त डकुमेन्ट्री वृत्तचित्र टाइपको एउटा चलचित्र छ यो चाहिँ नेपालले मात्र होइन विश्वभरि बाट यो चलचित्रलाई माया गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ मेरो मूल्याङ्कन छ किनभनेदेखि विदेशबाट नै कति पर्यटकहरूले या चाहिँ यस्ता खालका डकुमेन्ट्रीहरू बनाउनलाई पाइरहेका छैनन् हामीलाई त आफ्नै देशमा बसेर आफ्नै चाहिँ हिमाल पारीका चाहिँ वेशभूषा हिमाल पारीका चाहिँ कला संस्कृतिहरूलाई हामीले एउटा पर्दामा उतारेर हामीले चाहिँ विश्वव्यापी रूपमा चाहिँ हामीले देखाउने कोसिस गर्ने खोजेका छौँ बाफ्रे बाफ्रे यो मरिरा नातिको बोली सुन्दा नै सुनौँ लाग्छ कति मिठो शैलीमा चाहिँ बोल्ने नातिले हात यताउति गर्दाखेरि चाहिँ अलिकति बाजेलाई जस्तो लाग्छ तर यसो चाहिँ गरेर चाहिँ कुराकानी गर्दा नि झन् राम्रो हुन्छ होइन पानी हात लाउने ठिकै छ मलाई राम्रै लाग्छ अनि मन्त्रकै जोडाउन होइन किनभने अब बैशाख 16 गतेबाट लाग्दैछ अलहरमा होइन अनि बाबु यो मन्त्र चाहिँ भनौँ न दर्शकवृन्दहरूलाई चाहिँ यसले चाहिँ कसरी आकर्षण गर्छ जस्तो लाग्छ बाबुलाई चाहिँ अघि हाम्रो मैलाजीले नि भन्नुभयो एकदम तपाईँको हाम्रो नेपालको चाहिँ एकदमै टाढाको तपाईँको हिमाल पारीको चाहिँ चिनेहरू छ र यसमा तपाईँको हिमालको चाहिँ लभ स्टोरी खुलेको छ है त्यहाँको कल्चरहरू चाहिँ खुलेको छ त्यसले गर्दाखेरि नि हाम्रो दर्शकहरूलाई एकदमै अहिलेको यो भिडभाड यो उसले भन्दा पनि त्यसले धेरै आकर्षित गराउँछ जस्तो लाग्छ हामीलाई र तपाईँको यो विशेष भनेको चाहिँ त्यहाँको परिवेश त्यहाँको सुन्दरता त्यहाँको दृश्यहरू हेरेर पनि हाम्रो दर्शकहरूले यो लगभग 2 घन्टाको बिचको पत्तै पाउनु हुँदैन त्यहाँको दृश्य त्यहाँको चाहिँ भनौँ सिनहरू हेरेर ओहो घोडचडी सिनहरू अब त्यहाँका चाहिँ भेडाहरूका चाहिँ अब उहरू त्यहाँको कल्चरहरूले हेर्दा 2 घन्टा समय त बितेकै थाहा हुँदैन एकदमै कन्फर्मै हो अनि यो छ नि के अरे त्यस्तो ठाउँमा त यसो चाहिँ क्यामेरा लैजाँदा होइन अब त्यहाँ बसेर खानु पऱ्यो धेरै समय लाग्छ होइन खर्च नि धेरै भयो होला हजुर हामीले यसमा लगभग तपाईँको हेलिकप्टरलाई मात्रै हामीले 20-22 लाख रुपियाँ तिरेर चाहिँ हेलिकप्टरैबाट आउजाउ गर्नु पऱ्यो पहिले सुरुमा हामी फिल्ड भिजिट गर्न जाँदाखेरि पनि हामीले 10-15 दिन लगाएर त्यो ठाउँमा पुगेर तपाईँको 20-25 दिन चाहिँ त्यहाँ अध्ययन गरेर अनि मात्रै रिसर्च गरिसके पछाडि मात्रै हामी त्यहीँ पुगेका थियौँ हाम्रो धेरै लगानीमा चाहिँ 2 करोड लगभगको लगानीमा यो चलचित्र निस्किँदैछ पैसाभन्दा पनि एउटा श्रम पनि धेरै ठुलो चाहिँ रूपमा चाहिँ खटिनु भएको छ साथीहरू त्यहाँ चाहिँ यस्तो ठाउँ थियो कि तपाईँको त्यहाँ हामी हिँड्दाखेरि हामी आफैलाई त्यहाँबाट फर्केर आइसके आइँदैनन् त्यस्तो ठाउँ थियो 2 करोडको चाहिँ लगानीको भन्दा पनि जुन मेहनत जुन परिश्रम त्यहाँ गएर गरेका कामहरूको चाहिँ विशेष मूल्याङ्कन रहन्छ अवश्य पनि पैसा भनेको हातको मैल होइन हातको मैला सुनको थैला भने जस्तै तर परिश्रम काम मेहनत त्यस्तो ठाउँमा गएर हेलिकप्टर चढेर गएर खिचेर ल्याएर दर्शकवृन्दहरूलाई चाहिँ होइन भनौँ न एउटा कथा देखाउन खोजिएको छ होइन अब मलाई नै यसो चाहिँ अलिकति भित्रैदेखि चाहिँ उत्सुकता लागिसक्यो कहिले चाहिँ पैसा 16 गते आउला चाहिँ यसो चाहिँ हलमा गएर चाहिँ हेर्न पाइएला भनेर चाहिँ मनमा चाहिँ एकदम कौतुहल त भइसक्यो बाजेलाई पनि होइन अब साह्रै खुसी लाग्यो अनि बाबु त्यो फिल्मको नाम त मन्त्र रहेछ होइन मन्त्र चाहिँ कसले हिरोले हिरोइनले हान्छ कि होइन हिरोले भिलेनलाई हान्छ कि के हो यो मन्त्र यसो केही छ भन्न मिल्ने कुराहरू यसको चाहिँ मेन भनेको तपाईँको यो मन्त्र किन भनिदियो यसलाई भन्दाखेरि तपाईँको एउटा अमृत यसलाई यसरी
बुझ्दाखेरि सजिलो होला सिधै मैले भने कि यो मन्त्र भनेको गुरुले शिष्यलाई दिएको एउटा अमृत या गुरुले शिष्यलाई दिएको अमृत यो सोसाइटीले देखिन्छ त्यसमा हेर्दाखेरि झलक्क झल्किन्छ कि यो मन्त्र हेर्दाखेरि कुनै पनि दर्शकहरूले यसमा कुनै पनि नराम्रो यताउता यो हिरोले हिरोइनलाई हानेको मन्त्र अथवा हिरोइनले हिरोलाई हानेको मन्त्र भन्दा पनि यो चाहिँ फिल्मले नै समग्र दर्शकलाई हानेको मन्त्र रहेछ ल हेर ल हेरमा त्यतिकाहरू माने राम नातिलाई चाहिँ यसो चाहिँ भन्छु त कुराकानीमा पोक्त वक्ता भनेर कति मिठा शैलीमा चाहिँ फिल्मले चाहिँ दर्शकहरूलाई चाहिँ हानेको मन्त्र भनेपछि त्यो मन्त्र चाहिँ अब कसले फुकाउने त फेरि हानिसकेपछि लट्ठ्या लट्ठे भएर हलभित्र बसेर म त बाहिर जान्न यति राम्रो सिनेमा रहेछ म त यो सिनेमा हेरिसकेपछि बाहिर जान मन लाने फेरि दोहोऱ्याउनु पऱ्यो यहीँ हेरिरहन्छु भनेर भन्यो भने कसरी फुकाउने के गर्ने अब त्यसलाई चाहिँ चिसो पानी सट्ट सर्लक्क लिने घुटु घुटु दुई घुटका चिसो पानी खाएपछि फेरि रिलिफ गर फेरि अर्को सु आउँछ नि त दिनमा त 300 भइहाल्छ जुनहरू फेरि हेर्ने अनि बेलुकासम्म 300 हेर्ने फर्किनु फर्किनु भनेपछि बाहिर बस दर्शक बिन्दु बाहिरको बाहिरै हुने भए यस्तो चलचित्र बनाएर चाहिँ नेपालमा पहिले पटक जस्तो लाग्छ चित्त बुझ्दैन जस्तो लाग्छ मलाई यो यो चलचित्र चलचित्र एकचोटि हेरेर मान्छेले चित्त बुझ्दैन अब बुझ्दैन किन भन्दाखेरि त्यो सिन नै त्यो खालको छ तपाईँको चाहिँ कथावस्तु नै त्यो खालको छ बुझ्न अलिक गाह्रै हुन्छ ल्याउ न बाबु यसो चाहिँ बुढो मान्छे नै अहिले नै लौरो टेकेर कहिले चाहिँ नि हलमा पुग्ने जस्तो हतार भइसक्यो ल्याउ न यस्तो धेरै उत्सुकताको कुरा गर्छन् नातिहरू ल्याउ न अब के गर्नु यस्तै त भा यस्तै त साह्रै खुसी लाग्यो कोरोना कहरबाट चाहिँ हामी बल्ल चाहिँ उम्केका छौँ उम्किन साथै चाहिँ मन्त्र चलचित्र चाहिँ हेर्न पाइने भइयो होइन त बाबु अब बाजेले मात्र बाजे पो हाम्रो बाजे हुनुभयो हाम्रै फिल्म भयो यहीँ नजिक हेर्नुहुन्छ बाजेले त हजुर जस्ता धेरै बाजेहरूलाई अब नजिक हुनेहरू बाजेहरूलाई छोरा नातिहरूले डोर्याएर भए पनि लगेर यो मन्त्र फिल्म त हेराउनु हेराउने वातावरण बनाउनु पर्यो बाजे या म वातावरण भन्दा नि यीबाट जानकारी गराइदिन्छु वृद्ध भत्ता पाइहाल्नु हुन्छ क्यारे अहिले अब झन् बढिया छ वृद्ध भत्ता पनि अब त्यही भत्ताबाट अलिकति यसो नातिहरूले चाहिँ फिल्म देखाइदिनु पऱ्यो त्यहाँमाथि बाजेहरूलाई त सशुल्क पनि छ अब ए बाजेहरूलाई सशुल्क हो र बाजेहरूलाई त सशुल्क होला नि कार्ड देखाएपछि त हलहरूमा सशुल्क अपाङ्ग वृद्धहरूलाई त केही न केही सहुलियत त होला नि केही त होला नि खासै मलाई यसबारे पनि थाहा त भएन किनभने होइन तर यसमा त सहुलियत हुन्छ होइन बनाउन बुढाबुढीलाई होइन सहुलियत नभए के भन्छ त्यो भत्ता आइहाल्छ हेरिहाल्छ नि नातिहरूले लगिदिएपछि त बुढाबुढीले हेरिहाल्छ नि दङ्ग पऱ्यो घरमा बसेर चाहिँ यसो चाहिँ गाउँघरतिर मात्रै डुलिरहे भए नि हिमाली क्षेत्रमा चाहिँ यसो चाहिँ देख्न पाउँदा होइन होइन साह्रै रमाइलो हुने भयो त होइन त एकदम आनन्द ओहो ल्याउ न बाबु अब यसो चाहिँ अब बाबु त प्रड्युसर मान्छे होइन यसो चाहिँ बाजेलाई यसो चाहिँ केही यसो चाहिँ सानो यसो धेरै त आउँदैन यसो कुना बसेर यसो बोल्ने चाहिँ यसो चाहिँ सिन दिन पऱ्यो मलाई त त्यस्तो हिमाली क्षेत्रमा साह्रै जान इच्छा छ बा हामी फेरि पनि यो टुलेर आउने चाहिँ विचारमा छौँ मन्त्र टुलेर आउने विचारमा छौँ त्यसमा हामी बाजेलाई पनि लिएर जान्छौँ बाजेलाई नि सम्झिन्छौँ हामी ल ल ल ठिक त खुसी लाग्यो यसो रमाइलो पनि होइन बाबु के गर्ने अब बाजेलाई पनि लान्छु भनेपछि अब धन्यवाद है धन्यवाद त्यसको लागि होइन बाबु अब के गर्ने अब खुसी लाग्यो अब यसरी चाहिँ सम्झिँदा अनि मन्न बाबु अनि अब कुराकानी गर्ने क्रममै होइन फेरि अघि न मन्न बाबुसँग कुराकानी गरेँ अघि सुरेश बाबुसँग कुराकानी गरेँ सुरेश बाबुसँग कुराकानी गर्दा यो बुढाले त मलाई विश्वास जस्तो लाग त छैन नि छैन मलाई त मैले भन्दा बढी सुरेश सरले बोले मलाई झन् आनन्द हुन्थ्यो भन्ठानी देखाएको छु तर अब अलिकति केही पनि मैले जोडेर बढी बोले होला अब अथवा उहाँले पनि केही अलिकति आफ्नो विषयमा बढी बोल्नुभयो होला हामीले बढी बोले त छैनौँ नि बाजे यो कार्यक्रमै कुरा खेती कुराको त खेती जति गर्न मिलिहाल्छ नि केही त्यस्तो छैन केही त्यस्तो छैन साह्रै राम्रो छ बा साह्रै राम्रो छ साह्रै खुसी लागिरहेको छ होइन भनौँ न अनि बनाउन बाबु एउटा गीत आउँदैछ भनेर सुनेको थिएँ नि कसको रे मेरो गीत अब अडियो तिनवटा अहिले तयारी अवस्था छ एउटाको लगभग अब भिजुअल सक्यो हेटौँडातिर साथीहरूले काम गर्दै हुनुहुन्छ र अब बाँकी दुईवटा गीतको लागि पनि भिडियोको तयारीमा छु मेरो साङ्गीतिक विशेष कामहरू पनि भइरहेको छ होइन जिङ्गलहरूको शान्तिनु विज्ञापनहरूको कामहरू यताउति भइरहेको छ अब हामी यो मन्त्र चलचित्रको अब अहिले प्रचार प्रसारमा वैशाख 16 गतेदेखिको सोको लागि हामी विभिन्न सहरहरूमा प्रचार प्रसारको लागि पनि हामी जानुपर्ने अवस्था छ र अहिले चाहिँ विशेष अलिकति बिजी नै अलिकति चाहिँ बेफुर्सदी भएको अवस्था अवस्थै छ बाजे ल ठिक छ
अब व्यस्त पनि हुनु पर्छ हैन व्यस्तको साथसाथै स्वास्थ्य पनि रहनु पर्छ अब अनि यसो दौडधुप धेरै गर्दाखेरि अलि स्वास्थ्यले नि ख्याल गर्नुपर्छ हैन किनभने अब स्वास्थ्य भयो सब चीज हुन्छ हैन अब दौडधुप त गर्नुपर्छ नि आफ्नो अब चाहिँ नि चलचित्र आउँदैछ यसो मेहनतको फल चाख्नुपर्छ हैन त्यसको लागि पनि दौडधुप त गर्नुपर्छ खुसी लाग्यो त्यो एउटा गीतकै बारेमा अहिलेदेखि सोध्न चाहिरहेको थिएँ क्या के रिमाल नातिने हो कि कसँग छ रचना रिमाल बहिनीको र मेरो चाहिँ अहिले डेढ वर्ष जस्तो अगाडि एउटा सिटी बताउँछु भन्ने गीत बजारमा आएको थियो सानो टुक्रा के सुनौँ त सुनाउन सुनौँ सुनौँ फुल जस्तो जोबन तिम्रो नाग बेली चाल्छ फुल जस्तो जोबन तिम्रो नाग बेली चाल्छ जब तिम्रो सामु पुग्छु मन डराउन थाल्छ नजिकै आई बोल्न लजाउँछु त्यसैले त सन्नानी तिमलाई देख्दै टाढैबाट सिटी बजाउँछु त्यसैले त सन्नानी तिमलाई देख्दै टाढैबाट सिटी बजाउँछु अब मन्त्र फिल्मलाई हेरेर सिटी बजाउँछु मलाई तरु नै बनाइदियो के गर्नु गीत सुनेपछि अब भनौँ न बुढो मान्छे भयो भने अब तरुण उमेरको चाहिँ याद दिलाएर सिटी बजाउनु पर्यो भन्ने कुराहरू चाहिँ गरिदिएर चाहिँ तरुण नै भएको चाहिँ महसुस गराइदिए होइन अनि भनौँ न बाबु अब यो चलचित्रपछि के छ आगामी चलचित्रमा चाहिँ यसो चाहिँ काम गर्ने सोचहरू कस्तो उत्साह भइरहेको छ मनमा हजुर अब यो सँगसँगै अरू पनि गर्ने भन्ने हाम्रो सोच धेरै छ हामी मरिजी हामी मिलेर चाहिँ अर्को पनि एउटा हामीले चलचित्र दर्तै भइसक्यो चलचित्र सुरु गर्ने विचारमा छौँ अब यो सँगसँगै हामी धेरै उसमा जान्छौँ यसमा दुई चारवटै हाम्रो चलचित्र उसमा हाम्रो कुरा भइरहेको छ या ल ठिक छ आगामी चलचित्रलाई पनि यसो चाहिँ शुभकामना छ होइन सहकार्य गर्नुपर्छ रमाइलोसँग चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु होइन सुरेश बाबु हामी बाजेलाई बिर्सिदिनु हामी अब बाजे भाषा सबै आइरहन्छौँ या ल ठिक छ ठिक छ बाजेले चाहिँ नातिहरू आएर दुःख दियो भनेर चाहिँ भन्नु पाइँदैन हामी चाहिँ आइरहन्छु बाजेबाट या त्यस्तो त भन्दिनँ बाबु त्यस्तो भन्दिनँ बुढो मान्छे अब के गर्नु गुलियो खानु मन लाग्छ अब गुलियो ल्याइरहने भयो त सधैँ आए नि हुन्छ सधैँ आए नि हुन्छ ल ठिक छ हेरी हो होइन त्यो भएर गर्छ अब हामी सुरेशजी चाहिँ यो चलचित्रभन्दा अगाडि चाहिँ मसँग दुई तिनवटा चाहिँ प्रोजेक्टमा पनि जोडिसक्नु भएको थियो बाजे होइन हाम्रो असारे गीत थियो एउटा चाहिँ पाखाभरि फुल्यो होला कुइरी मण्डल काँसको घाँस लेकाली बन रोयो होला लागिसक्यो बर्खा मास भन्दै एउटा हाम्रो चाहिँ यो चाहिँ कृषिलाई आधारित एउटा साङ्गीतिक एउटा कोसेली थियो हाम्रो जुन चाहिँ बाँझो नराखौँ जमिन बाँझो नराखौँ जमिनमा कृषि गरौँ कृषि प्रधान देश भनिन्छ तैपनि कोही कृषि नगरिकन सबै बाँझो राखेर विदेश गरिरहेका छन् एकदमै चाहिँ चेतनामूलक एउटा चाहिँ हाम्रो चाहिँ असारे गीत हामीले ल्याएका थियौँ त्यसमा सुरेश सर मेन पात्रमा हुनुहुन्छ मेन हिरो नै सर हुनुहुन्छ किसानको चाहिँ गेटअपमा उहाँले चाहिँ आफ्नो भूमिका देखाउनु भएको छ त्यसमा त्यसको लागि चाहिँ सरप्रति आभारी पनि छु र हामी त्यहीँबाटै जोडिँदै क्रममा हामी आजसम्म चलचित्रसम्म आयौँ र आगामी दिनमा पनि हामी चाहिँ जोडिँदै जान्छौँ होइन अब अब बाजेसँग चाहिँ आशीर्वाद लिन हामी बाजेसँग पनि जोडिँदै जान्छौँ हामी होइन अब बाजेको आशीर्वाद त हामीलाई सधैँ चाहिरहेको छ मेरो त एकदमै छ नि भाइ एकदमै छ अब बाबु नानीहरूलाई चाहिँ यसो चाहिँ आशीर्वाद दिन पाउँदा मलाई पनि साह्रै खुसी लाग्छ होइन अब के गर्नु सुरेश बाबु अबको चलचित्रमा चाहिँ बुढो मान्छेको यो कानले चाहिँ यो हाम्रो मणिराम नातिको सङ्गीतमा एउटा गीत चाहिँ हुन पर्यो सुन्न पाउनु पर्यो अब किनभने अब बुढो मान्छेलाई मन परेपछि अब ठिटा ठिटीहरूलाई त मनपर्ने कुरो छँदैछ होइन त्यस कारणले चाहिँ अब हाम्रो अब यो मन्त्र भन्ने चलचित्रमा चाहिँ मैले भन्नु एक किसिमको चाहिँ सङ्गीत नभए पनि मैले बाउ साहेब भन्ने हाम्रो आरके सरको बाउ साहेब मिलन श्रेष्ठको कहिले बिछोड कहिले मिलन र हाम्रो चाहिँ स्मोकी सिटी भन्ने एउटा चलचित्र छ त्यसमा पनि अवसर मैले चारवटा चलचित्रमा सङ्गीत दिने पनि अवसर पाएको छु चारवटा चलचित्र तर त्यति फेमस भएनन् सामान्य चले चलचित्रहरू चलचित्रमा नै गर्ने अवसर चाहिँ पाएको छु मैले चलचित्रमा सङ्गीत नगरे चाहिँ होइन बाजे गर चाहिँ गरे हो तर अगाडि नआएका हुन्
अब कुनै चलचित्र दर्शकवृन्दलाई राम्रो बनाउँदा बनाउँदै पनि नराम्रो लाग्छ, कुनै नराम्रो जस्तो लागे पनि राम्रो हुन्छ होइन। यो चलचित्र बजारै यस्तो छ क्या बाबु, दर्शकवृन्दहरू वात्त आएको बेला सिनेमा माथि फुत्त पुग्छ, दर्शकवृन्दहरू राम्रै चलचित्र पनि नआएको बेला चलचित्र चाहिँ तल झर्छ होइन। त्यही भएर चाहिँ बाबुको सङ्गीतमा मिठास हुँदाहुँदै पनि अब चलचित्र चाहिँ त्यति सफल भएन, केही छैन, अब राम्रो हुन्छ आगामी दिनहरूमा, कोसिस गर्दै जान्छु, कोसिस गर्दै गएपछि अवश्य पनि हुन्छ, काम गर्दै जानि त हुने, फल त बिस्तारै पाइन्छ, फलै एकैचोटि कहाँ पाइन्छ, एउटा आमाले बच्चा पाउनलाई त 9 महिना लाग्छ होइन, अब 9 महिनापछि हुन्छ, आफ्नो काम गर्दै जाने फल हात पर्दै गर्छ, फलको आश नगर्ने, कर्म गर्दै जाने फलको आश नगर्ने, हो हो मैले त्यही गरेको छु बाजे, हजुरले जस्तो भन्नुभयो अब त्यही नै गरेको छु। अहिलेसम्म हामीले काम यत्रो दुःख गरेर कति लगानी पऱ्यो, कति मेहनत परेछ, तर हामीले यो चलचित्र बाटै हामीले चाहिँ मुनाफा कमाएर यो चलचित्रबाटै हामी यो गर्नु भन्ने सपना छैन, हामीले राम्रो गरेका छौँ भनेदेखि दर्शकहरूले राम्रै मूल्याङ्कन गरेर हामीलाई फेरि अर्को दुईवटा चलचित्र बनाउने पुरस्कार दिनुहुन्छ होला उहाँहरूले नै होइन, एउटा आशीर्वाद दिनुहुन्छ होला। अब यसलाई पनि अलिकति उ भएछ भनेदेखि फेरि अर्को बनाएर फेरि सफल हुने कोसिसमा त हामी पाइला हामी रोक्दैनौँ, हाम्रो पाइला सधैँ 2 कदम अगाडि नै बढिरहेको छ। ल ठिक छ, हाम्रो मणिराम बाबुको चाहिँ अब के भन्ने कुरा सुनिरहनु लाग्छ, सुनिरहनु लाग्छ, के गर्नु समय पनि धेरै छैन होइन, अन्तिम अन्तिम आइसक्यौँ होइन। अब आज मन्त्र चलचित्रको बारेमा चाहिँ कुराकानी गरियो होइन, अब मन्त्रको प्रड्युसर को को हुनुहुन्छ यसो जानकारी छिटो गराइदिउँ न त। हाम्रो मन्त्रमा चाहिँ तपाईँको म आफै स्वयं भइहालेँ, त्यस पछाडि रविराज कार्की हुनुहुन्छ, शुभ श्रेष्ठ हुनुहुन्छ, हाम्रो कार्यकारी निर्मातामा तपाईँको देवेन्द्र मानन्दर हुनुहुन्छ, अनि डाइरेक्सन चाहिँ यसमा तपाईँको खिलराज गुरुङ र सह डाइरेक्टरमा चाहिँ तपाईँको राजेश चन्द गौतम हुनुहुन्छ। हामीलाई यसमा विशेष तपाईँको सहयोग गर्ने भनेको अमृत थापा हुनुहुन्छ। ए अमृत थापा, अमृत थापाले के सहयोग गर्नुभयो हामीलाई तपाईँको यो अब जति पनि अहिलेसम्म हामीले गरेका कार्यहरूमा हरेक ठाउँमा चाहिँ उहाँले नै ल ठिक छ, कार्यक्रमको निर्धारित समय सक्यो होइन, अब धेरै कुराहरू फेरि पनि चलचित्र रिलिज भएपछि हामी गरौँला जोडिन्छौँ यसो गरी होइन, बाजे छँदैथ्यो बाजे भएपछि अब कुराकानी भइहाल्छ होइन त, केही दर्शकवृन्दलाई यसो मिठो शब्दहरू भनेर छुट्यौँ न त हामी। अब हामीले भन्नुपर्ने कुरा त धेरै थिए, धेरै कुरा हामी गफ गर्दै बाजेसँग अब तिन रात गफ गरे पनि हामी थाक्नेवाला छैनौँ, बाजे पनि थाक्नुहुन्न हामीलाई थाहा छ, त्यति मिठा कुराहरू हुन्छन्। तर अन्तिममा हामी के भन्छौँ भनेदेखि आदरणीय मेरा प्यारा सज्जन दर्शकवृन्दहरूलाई, हामीले यो मन्त्र चलचित्र अत्यन्त दुःख गरेर हिमाल पारी गएर धेरै लगानी धेरै परिश्रम कलाकारहरूको पनि त्यस्तै खालको चाहिँ एउटा परिश्रम र सबै कुराहरूको चाहिँ एउटा संयोगले यो एउटा चलचित्र बनेको छ। हामी धेरै सिकेर धेरै जानेर धेरै बुझेर यो क्षेत्रमा चाहिँ आएको भन्दा पनि हामी चाहिँ कोसिस गर्दै अब चलचित्र बनाएपछि माया प्रेम लभ फाइट यताउति कमेडीका फिल्महरू धेरै आए, तर एउटा ऐतिहासिक एउटा चाहिँ इतिहासले सम्झिने एउटा हिमाल पारीको कथा कला संस्कृतिलाई हामीले एउटा चलचित्रमा उतारेर पर्दामा ल्याएका छौँ। यो चलचित्रलाई एकचोटि मात्र भए पनि आदरणीय दर्शकहरूले चाहिँ हलमा गएर हेरिदिनु होला भन्दै मैले चाहिँ यही भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। ल बाबु नि यसो छोटो मिठो म पनि यही नै भन्न चाहन्छु हाम्रा दर्शकवृन्दहरूलाई, यो मन्त्र फिल्म हेरेर हामीलाई चाहिँ सजेस्ट गराइदिनु होला के कस्तो हो, के कस्तो हाम्रो कमी कमजोरीहरू यताउतामा चाहिँ ल ठिक छ, कार्यक्रममा आएर चाहिँ यसो शोभा बधाई दिनुभयो त्यसको लागि चाहिँ बाजेको तर्फबाट धेरै धेरै धन्यवाद। आज चाहिँ कार्यक्रमको समय सकिसक्यो होइन, म बिदा हुने क्रममा छु, आज नै दर्शकबिन्द नाति नातिनालाई यो भन्न चाहन्छु, वैशाख 16 गतिबाट चाहिँ 6 वर्षपछि फेरि आएको छ मन्त्र चलचित्र, 6 वर्ष अगाडि नै यो चाहिँ तयार हुने क्रममा रहेको थियो, बिचमा यस्तो यताउति गोजाङ भएर चाहिँ अहिले आएको छ, हेर्नुहोला भन्न चाहन्छु। वैशाख 9 गते चाहिँ 8 गते चाहिँ प्रेस मिट छ होइन, चैत्र 8 गते ल चैत्र 8 गते छ, कहाँ रे बाबु? सिटी सेन्टर कमल पोखरीमा पनि गइदिनु हुन दर्शकबिन्द नाति नातिनालाई विशेष धन्यवाद व्यक्त गर्दै बुढो मान्छे पनि कार्यक्रम कुरा खेतीबाट चाहिँ बिदा चाहन्छु, सम्पूर्णको पल शुभ रहोस्, कार्यक्रम कुरा खेती हेर्नुहोला, हस् त नमस्कार।